सबैलाई जय मसीह। आज हामी बाइबल र विज्ञानसँग सम्बन्धित विषयमा अध्ययन गर्न गइरहेका छौँ र आजको शीर्षक रहेको छ चारवटा वैज्ञानिक खोज जसले हामीलाई उत्पत्ति 1:1 मा डोर्याउँछन्। विज्ञानमा विभिन्न शाखाहरू छन् जसमध्ये एउटा शाखालाई कस्मोलोजी भनेर चिनिन्छ। यसलाई हामी नेपालीमा विश्व उत्पत्ति शास्त्र भनेर भन्न सक्छौँ। यसमा यो विश्वको उत्पत्ति कसरी भयो, विकास कसरी भयो र यसको अन्त्य कसरी हुन्छ भन्ने विषयमा अध्ययन गरिन्छ। अन्तरिक्ष, समय, शक्ति, पदार्थ अनि ग्रह, तारा साथै तारापुञ्जहरूको समष्टिलाई नै विश्व वा युनिभर्स भनिन्छ। हामीले देख्ने नदेख्ने जे जति थोकहरू छन् ती सबैको समष्टिगत स्वरूप नै विश्व हो। कहाँबाट आयो विश्व? यी अबोध थोकहरू कहाँबाट आए? विज्ञानले के भन्छ? आधुनिक वैज्ञानिक खोजहरूले यो विषयमा के भन्छन्? अनि बाइबल धर्मशास्त्रले यो विषयमा के भन्छ? हामीले यसलाई अध्ययन गर्ने हो भने आधुनिक वैज्ञानिक खोजहरूले तपाईँ र मलाई उत्पत्ति 1:1 मा चाहिँ पुर्याएको हामी देख्छौँ। सो 20औं शताब्दीका खोजहरूले एकपछि अर्को गर्दै के पुष्टि गरिरहेका छन् भने यो सम्पूर्ण विश्व अनन्त छैन। यो हिजो पनि यहाँ थियो, आज पनि यहाँ छ र भोलि पनि यहाँ आउनेछ भन्ने जुन खालको अवधारणा थियो विगतमा, त्यो अहिलेको विज्ञानले मानेको छैन। अहिलेको विज्ञानले हामीलाई अर्कैतिर लगिरहेको छ, जसले हामीलाई के बताउँछ भने यो सम्पूर्ण विश्व अनन्त नभएर एउटा निश्चित बिन्दुमा यसको थालनी भएको छ भनेर वैज्ञानिक खोजहरूले हामीलाई भनिरहेका छन्। र तपाईँको बिचमा म खास गरी चारवटा वैज्ञानिक खोजको बारेमा चर्चा गर्न गइरहेको छु जसले हामीलाई उत्पत्ति 1:1 मा डोर्याउँछ। पहिलो खोज रहेको छ आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्त। तपाईँ आइन्स्टाइनसँग धेरै थोरै परिचित हुनुहुन्छ होला। 20औं शताब्दीका जिनियस थिए आइन्स्टाइन। आइन्स्टाइन जिनियस शब्दको पर्यायवाची बने भन्दा फरक नपर्ला। तिनले आधुनिक भौतिकशास्त्रका दुईवटा खम्बा मध्ये एउटा खम्बा जसलाई हामी सामान्य सापेक्षताको सिद्धान्त भनेर भन्छौँ त्यसलाई आइन्स्टाइनले विकास गरे। अनि अर्को खम्बा हो क्वान्टम यान्त्रिकी। समय, गुरुत्वाकर्षण र पदार्थको शक्तिमा रूपान्तरण जस्ता विषयमा तिनले क्रान्ति नै ल्याइदिएका थिए। खास गरी E=mc² भन्ने तिनको सूत्रले संसारमा तहल्का नै मचाइदियो भन्दा फरक नपर्ला। सो आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्तले सारमा के भन्छ भने यो सम्पूर्ण विश्व अनन्त नभएर एउटा निश्चित बिन्दुमा यसको थालनी भएको थियो भनेर यसले बताउँछ। अनि विश्व अनन्त छैन भन्नका लागि विविध साक्षीहरू छन्, जसमध्ये पहिलो साक्षीलाई हामीले हेरिरहेका छौँ जसलाई हामी सामान्य सापेक्षताको सिद्धान्त भनेर भन्छौँ। अनि वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले यसलाई 1915 मा प्रतिपादन गरेका थिए। यसको आरम्भ विश्व अनन्त छ भन्ने धारणाको अन्त्य थियो। आइन्स्टाइनको सिद्धान्त अनुसार यो सम्पूर्ण समय, सम्पूर्ण अन्तरिक्ष र पदार्थ निश्चित बिन्दुमा आरम्भ भए। समय, अन्तरिक्ष र पदार्थ एकअर्कामा यसरी गाँसिएका छन् कि एउटालाई अर्कोबाट अलग गर्न सकिँदैन। आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्त पहिलो खोज हो भने दोस्रो खोज रहेको छ CMB विकिरण। के हो यो भनेको? हेरौँ है त। विश्वको सुरुवात छ भन्नको लागि यो CMB विकिरण अर्को एउटा वैज्ञानिक साक्षी हो। यसको पुरा रूप चाहिँ कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड हुन्छ। यो एउटा विद्युतीय चुम्बकीय विकिरण हो जुन विश्वको प्रारम्भिक चरणको अवशेष हो। विश्वको उत्पत्तिको लागि यो महत्त्वपूर्ण दृश्यवान, याद गर्नुहोस्, यो देख्न सकिने साक्षी हो। यो साक्षीलाई यी दुई वैज्ञानिकले पत्ता लगाएका थिए। 1965 मा यो संयोगवश पत्ता लागेको थियो। यी दुई वैज्ञानिक हुन् अर्नो पेन्जिस र रोबर्ट विल्सन। यी खोज पत्ता लागेपछि यिनीहरूलाई नोबेल पुरस्कार दिएको थियो। अमेरिकाको न्यू जर्सी राज्य स्थित बेल ल्याब्समा राखिएको एन्टिनामा यी दुईजना वैज्ञानिकले अनौठो खालको विकिरण देखे।
सुरुमा यिनीहरूलाई के लाग्यो भने चराहरूले एन्टिनामा गुण लगाएको कारणले गर्दा, चराको विष्टाको कारणले गर्दा त्यस्तो खालको विकिरण त्यहाँ आइरहेको होला भन्ने उनीहरूले अनुमान गरे। तर ती गुण र विष्टालाई हटाउँदा पनि चारैतिरबाट विकिरण चाहिँ आइरहेको तिनीहरूले देखे। खोज गर्दै जाँदा पत्ता लाग्यो कि वास्तवमा त्यो चाहिँ CMB विकिरण रहेछ। यो एउटा विस्मयकारी खोज पुष्टि हुन पुग्यो 20औं शताब्दीमा, जसले यी दुईजना वैज्ञानिकलाई नोबेल पुरस्कार दिलाएको थियो। वास्तवमा यी वैज्ञानिकहरूले महाविस्फोटबाट फैलिरहेका विकिरणलाई पत्ता लगाएका थिए। महाविस्फोट घटेको हुनुपर्छ भने, यस्तो खालको विकिरण हुनैपर्छ भने 1948 मा नै 3 जना वैज्ञानिकले पूर्वानुमान गरेका थिए। तर पेन्जिस र विल्सन भन्दा अघि कसैले पनि यो पत्ता लगाउने आँट गरेनन्। यो खोज पुष्टि भएपछि विश्व अनन्त छ भन्ने आँट गरिएको छैन। सो यो खोजको बारेमा एकजना वैज्ञानिक छन्, यिनी नासाका वैज्ञानिक हुन् र यिनको नाम हो रोबर्ट ज्यास्ट्रो। उनी के भन्छन् भने यो विकिरणको व्याख्याको लागि महाविस्फोटभन्दा अन्य कुनै व्याख्या छैन। अर्थात् यो विश्व एउटा निश्चित बिन्दुमा थालनी भएको छ, त्यो कारणले गर्दा यो विकिरण देखिरहेको हो भन्ने यिनको निष्कर्ष रहेको छ। अनि उनी जारी राख्छन्, स्थिर अवस्थाको सिद्धान्तका समर्थकहरूले वैकल्पिक व्याख्या खोज्ने दुस्साहस गरेका छन्, तर तिनीहरू सफल भएका छैनन्। वर्तमान समयमा महाविश्व सिद्धान्तको कुनै प्रतिद्वन्दी छैन। तेस्रो खोज रहेको छ विश्वको फैलावट। विश्व अनन्त छैन, यसको आरम्भ भएको छ भन्नको लागि यो तेस्रो महत्त्वपूर्ण साक्षी हो, जसलाई यहाँ विश्वको फैलावट भनिरहेको छ। जब हामी 20औं शताब्दीको आरम्भमा आउँछौँ, हामी के पाउँछौँ भने जब आइन्स्टाइनले सामान्य सापेक्षताको सिद्धान्त बाहिर ल्याए, उनको सिद्धान्त अनुसार यो सम्पूर्ण विश्व भकुण्डो झैँ फैलिरहेको छ, बिस्तारै बिस्तारै ठुलो ठुलो भइरहेको छ। अनि यो वैज्ञानिक तथ्यलाई विलियम डे सितरले प्रकट गरिरहेका थिए। यिनी एडविन पावेल हब्बल, जो अमेरिकाको प्रसिद्ध वैज्ञानिक हुन्, 1927 मा क्यालिफोर्नियाको पासाडेना स्थित माउन्ट विल्सन वेधशालामा राखिएको परावर्तनीय टेलिस्कोपबाट विश्वको फैलावटलाई यिनले वास्तवमै अवलोकन गरे। 20औं शताब्दीको कुरो हो यो पनि। हब्बलभन्दा अगाडि, यी वैज्ञानिकभन्दा अगाडि यो सम्पूर्ण विश्व स्थिर छ, यो अपरिवर्तनीय छ भनेर मानिन्थ्यो। तर तिनको अवलोकनले, यी वैज्ञानिकको अवलोकनले विश्व झन झन वृद्धि हुँदै गइरहेको तथ्यलाई बाहिर ल्यायो। जब आइन्स्टाइनले आफ्नो सिद्धान्त बाहिर ल्याएका थिए 1915 मा, सामान्य सापेक्षताको सिद्धान्त, त्यो सिद्धान्तले जतातिर डोर्याइरहेको थियो, उनका समीकरणहरूले जतातिर उनलाई डोर्याइरहेका थिए, त्यो निष्कर्षलाई पत्याउन आइन्स्टाइन स्वयंलाई पनि मन परिरहेको थिएन। किनभने उनको निष्कर्षले के भनिरहेको थियो भने यो सम्पूर्ण विश्व अनन्त छैन, यसको आरम्भ छ भने यसले कुनै कारकलाई देखाउँछ भन्ने उनलाई लागिरहेको थियो। अनि त्यो निष्कर्षलाई उनी आफैले पनि मान्न तयार भइरहेका थिएनन्। तर यता अमेरिकी वैज्ञानिक एडविन पावेल हब्बलले जब यो विश्व फैलिरहेको छ भन्ने तथ्य चाहिँ बाहिर ल्याए, त्यसपछि आइन्स्टाइन स्वयं पनि त्यो वेधशालामा गएर चाहिँ हेरेका थिए। अनि यो फोटो निकै चर्चित छ यो फिल्डमा। अनि आइन्स्टाइन, तपाईँ पिक्चरमा देख्नुहुन्छ, आइन्स्टाइनले टेलिस्कोपबाट चाहिँ हेरिरहेका छन् त्यो वेधशालामा गएर। 1929 मा आइन्स्टाइन आफै पनि त्यहाँ गएर हब्बलको टेलिस्कोपबाट अवलोकन गर्दा आइन्स्टाइन स्वयंले चकित परे। किनकि विश्व वास्तवमै फैलिरहेको रहेछ, यो ठुलो ठुलो हुँदै गइरहेको रहेछ र उनको सिद्धान्तको निष्कर्ष वास्तवमै पुष्टि भइरहेको छ। सो सामान्य सापेक्षताले भने जस्तै विश्व फैलिरहेको रहेको छ। आफ्नो इच्छा हुँदाहुँदै पनि साक्षीले आइन्स्टाइनलाई विश्वको अनन्ततामाथि विश्वास गर्न दिएन। विश्वको फैलावटले यो अनन्त छैन भने कसरी पुष्टि गर्छ त? यदि यो विश्व फैलिरहेको छ भने यो अनन्त छैन भनेर चाहिँ कसरी पुष्टि गर्छ त? यदि यसको प्रारम्भिक चरणदेखि, अर्थात् यो विश्व फैलिरहेको समयदेखि नै हामीसँग त्यसको भिडियो रेकर्ड हुने हो भने, जति हामी रिवाइन्ड गरेर विगतमा फर्कन्छौँ, तर्कशास्त्र र गणितशास्त्रले के भन्छ भने यो सम्पूर्ण विश्व वास्तवमै शून्यतामा आरम्भ भएको थियो।
जुन समयमा कुनै समय, कुनै पदार्थ र जुन चरणमा कुनै समय, कुनै पदार्थ र कुनै अन्तरिक्ष थिएन। विज्ञानको भाषामा यसलाई बिग ब्याङ अर्थात् महाविस्फोट भनेर चिनिन्छ। 20औं शताब्दीअघि विश्व भकुण्ड झैँ फैलिरहेको थियो भन्ने हामीलाई थाहा थिएन। 20औं शताब्दीमा पत्ता लागेको यो अर्को वैज्ञानिक खोज हो जसले विश्व अनन्त छैन भने पुष्टि गरिदिन्छ। म तपाईँलाई 14औं खोजमा लैजान्छु र यो अन्तिम खोज पनि हो। कोबीले पत्ता लगाएका तरङ्गहरू के हो यो भनेको? कोबी भनेको वास्तवमा एउटा स्याटेलाइट अर्थात् भू उपग्रहको नाम हो। महाविस्फोट वास्तवमै घटेको थियो भने विल्सन र पेन्सिसले पत्ता लगाएका विकिरणको तापक्रममा तरङ्गहरू हुनैपर्छ भन्ने वैज्ञानिकहरूले निष्कर्ष निकालेका थिए। यी तरङ्गहरूले गुरुत्वाकर्षण शक्तिद्वारा पदार्थलाई एकत्रित गरी तारापुञ्जको निर्माणलाई योग्य तुल्याएका हुन्छन्। यी तरङ्गहरू फेला पारिएको खण्डमा विश्व अनन्त छैन भन्नका लागि अर्को वैज्ञानिक साक्ष्य हुने थियो। त्यसैले वैज्ञानिकहरू एउटा कुरोको लागि कसिए। तपाईँले एउटा स्याटेलाइट देख्नुहुन्छ, यही स्याटेलाइटको नाम हो कोबी अर्थात् हामी यसलाई नेपालीमा भू उपग्रह भनेर भन्छौँ। अनि ती तरङ्गहरूको खोजीलाई तीव्र पार्न नासाले 1989 यो भू उपग्रहलाई प्रक्षेपण गर्यो। कोबी चाहिँ कस्मिक ब्याकग्राउन्ड एक्सप्लोररको सर्ट फर्म हो। जब यी तरङ्गहरू पत्ता लाग्यो, यो परियोजनाका प्रमुख जसको नाम हो जर्ज स्मुट 1992 मा उनले आश्चर्यपूर्ण ढङ्गमा चाहिँ व्यक्त गरेका थिए। तिनका शब्दहरूलाई संसारभरका समाचार पत्रहरूमा यसरी छापिएको थियो जब त्यो तरङ्ग पत्ता लाग्यो। उनी यसरी भन्दैछन्, तपाईँ धार्मिक व्यक्ति हुनुहुन्छ भने यसले भनेको चाहिँ कोबीले पत्ता लगाएका खोजहरूले परमेश्वरलाई देखाएको जस्तो देखिन्छ। फेरि एकचोटि यो भनाइ तपाईँ पढ्न सक्नुहुन्छ। तपाईँ धार्मिक व्यक्ति हुनुहुन्छ भने यसले परमेश्वरलाई देखाएको जस्तो देखिन्छ। निकै साहसपूर्ण र आस्तिकहरूको लागि निकै गर्वको बनाए। यिनीहरू स्टिफेन हकिङ क्याम्ब्रिज विश्वविद्यालयका खगोलविद यो खोजको बारेमा उनले यसरी टिप्पणी गरे, सम्पूर्ण समयको होइन भने पनि यो शताब्दीकै सबैभन्दा महत्त्वपूर्ण खोज हो। यी तरङ्गहरू जब पत्ता लागे यसलाई स्टिफेन हकिङले शताब्दीको महत्त्वपूर्ण खोज भनेर भनिदियो। निष्कर्ष के हो त? यी चारवटा वैज्ञानिक खोजले हामीलाई कता लैजान्छ? 20औं शताब्दीमा पत्ता लागेका यी चारवटा वैज्ञानिक खोजले यो सम्पूर्ण विश्वको सुरुवात छ भने पुष्टि गरिदिन्छ। यी चारवटा खोजलाई म संक्षिप्तमा ल्याउन चाहन्छु। पहिलो खोज रहेको छ आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्त, दोस्रो CMB विकिरण, तेस्रो विश्वको फैलावट र चौथो अर्थात् अन्तिममा रहेको छ कोबीले पत्ता लगाएका तरङ्गहरू। यसले एउटा कुरो पुष्टि गरिदिएको छ कि यो सम्पूर्ण विश्व अनन्त नभएर यसको निश्चित बिन्दुमा थालनी भएको रहेछ। विश्वको सुरुवात छ भन्ने तथ्यले चाहिँ के सङ्केत गर्छ त? हामी बाइबलमाथि विश्वास गर्ने अथवा क्रिस्चियनहरूको लागि यसको इम्प्लिकेसन अर्थात् सङ्केत चाहिँ के छ त? यो निष्कर्षलाई ध्यान दिएर तपाईँले सुन्नुहोस् अथवा पढ्नुहोस्। बिना कारण कुनै पनि कुरो स्वतः उत्पन्न हुन सक्दैन। याद गर्नुहोस् है, फेरि यो एउटा फिलोसफिकल भनाइ हो। बिना कारण कुनै पनि कुरो स्वतः उत्पन्न हुन सक्दैन। आरम्भ भएको हरेक वस्तुको पछाडि कारण हुनैपर्छ, चाहे त्यो कमिला होस् वा सम्पूर्ण विश्व आफै अस्तित्वमा आउन सक्दैन, किनभने विश्वको आरम्भ भएको छ। तपाईँ आफ्नो वरिपरि हेर्न सक्नुहुन्छ, हरेक कुरो जसको थालनी हुन्छ त्यसको कारण हुनैपर्छ। जस्तै यहाँनिर मैले तपाईँलाई टेलिभिजन मार्फत यो कार्यक्रम प्रस्तुत गरिरहेको छु। यो टेलिभिजन एउटा निश्चित बिन्दुमा थालनी भएको छ। थालनी भएको छ भने कसै न कसैले यसलाई आरम्भ गरेको हुनुपर्छ। म यो धरतीमा निश्चित समयमा जन्मिएर आइपुगेँ, मेरो पछाडि कारण हुनैपर्छ जो बुबा आमा हुनुहुन्छ। यहाँ एउटा भवन तपाईँले देख्नुहुन्छ, यसको पछाडि कारण हुनैपर्छ। हामी यसलाई ठेकेदार अथवा कामदारहरू भनेर भन्न सक्छौँ। यो सम्पूर्ण विश्वको पनि आरम्भ भएको छ भने यो आफै उत्पन्न हुन सक्दैन, किनभने त्योभन्दा अगाडि कुनै प्राकृतिक नियम थिएन। प्राकृतिक नियमले यो विश्वलाई अस्तित्वमा ल्याउन सक्ने सम्भावना देखिँदैन। त्यसैले यसको पछाडि कारण हुनैपर्छ। अनि त्यो कारण
समयभन्दा बाहिरको हुनुपर्छ, किनभने समयलाई अस्तित्वमा ल्याइएको छ। पराभौतिक हुनुपर्छ, किनभने भौतिक चिजहरूलाई अस्तित्वमा ल्याइएको छ। त्योभन्दा अगाडि भौतिक वस्तु थिएन, त्यस कारणले गर्दा पराभौतिक हुनुपर्छ। र अत्यधिक बुद्धिमान हुनुपर्छ, किनकि यो विश्वलाई अध्ययन गर्दा फेरि यो यति जटिल र अकल्पनीय रूपमा बुद्धिको खर्च गरेर यसलाई बनाइएको देखिन्छ। त्यसपछि त्यो कारण चाहिँ अकल्पनीय रूपमा शक्तिशाली हुनुपर्छ, किनभने सम्पूर्ण विश्वलाई अस्तित्वमा ल्याइएको छ। अनि यी गुणहरूको अध्ययन गर्दा फेरि यी गुणहरू, त्यो कारणका गुणहरू र पवित्र धर्मशास्त्र बाइबलमा वर्णन गरिएका परमेश्वरका गुणहरू चाहिँ एक आपसमा मेल खान्छन्। अर्थात् यो सम्पूर्ण विश्वलाई अस्तित्वमा ल्याउने जुन कारक तत्त्व छ, त्यो कारक तत्त्वमा यी गुणहरू हामी पाउँछौँ। अनि ती गुणहरू र बाइबल धर्मशास्त्रमा परमेश्वरको बारेमा जे जस्ता गुणहरूको चर्चा गरिएको छ ती एक आपसमा मेल खान्छन्। त्यसैले विश्वको उत्पत्तिबारे भएको हालको वैज्ञानिक व्याख्या बाइबलीय विवरणसित मेल खान्छ। अनि यसले तपाईँ र मलाई कता लैजान्छ भने उत्पत्ति 1:1 अर्थात् आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने जुन कथन छ, बाइबलको पहिलो पुस्तकको पहिलो अध्यायको पहिलो पदमा जे व्यक्त गरिएको छ, यो भनाइ 20औं शताब्दीमा पत्ता लागेका वैज्ञानिक खोजहरूले पुष्टि गरिदिएका छन्। हस्, धन्यवाद साथै। जय मसीह।